कोविड-19 को रोकथाम नियन्त्रण र उपचारको बारेमा साझा संकल्प पूर्व प्रस्ताव भनेर साझा संकल्प गर्ने निर्णय गरेका छौँ। दोस्रो चाहिँ उहाँले उठाउनु भएको तिनवटा विषयहरूमा चाहिँ हामीले सार्वजनिक महत्त्वको विषयमा छलफल चलाएर दुई दुई घन्टाको एउटा गरिबी निवारण सम्बन्धी बेरोजगारी समस्या समाधान सम्बन्धी र अर्को चाहिँ प्रदेश सरकारले अगाडि बढाएका चाहिँ बहुवर्षीय योजनाहरूको चाहिँ व्यवस्थापन र कार्यान्वयन सम्बन्धमा चाहिँ तिनवटा चाहिँ सार्वजनिक महत्त्व विषयमा छलफल हुन्छ 26 र 27 गते। बाँकी अरू एक हप्तापछि हामी कोभिडको बारेमा साझा सङ्कल्पको साथ यो विश्वको समापन गर्छौँ। अब अहिले जसरी असंवैधानिक कदमको विरोध हामी गरिरहेका छौँ, यहाँ प्रतिनिधि सभाको विघटन जुन असंवैधानिक हिसाबले भएको छ त्यसको विरोध नै रहन्छ, त्यसको विरोध गर्ने कुराहरू अगाडि बढि नै रहन्छ। प्रदेश सभाको प्रदेश सरकारको सन्दर्भमा चाहिँ नि हामीले आजको जुन अवस्थामा हामी छौँ त्यो अवस्थामा सरकार रहँदैन, सरकारको लागि नयाँ खालको चाहिँ नि गठबन्धनहरूको खोजी हुन्छ र अब त्यस त्यो चाहिँ कसरी कोसँग को कोले गरेर बन्छ कसरी बन्छ भन्ने कुरा चाहिँ अहिले हामी छलफलमा नै छौँ। त्यसमा एउटा कुरा चाहिँ हाम्रो अलिकति पार्टीको आधिकारिकताको कारणले जे समस्या पैदा भइरहेको छ त्यस कारणले पनि निर्णय हुन सके निर्णय गरेर अगाडि बढ्न नसकेको सन्दर्भ छ। तर राजनीतिक हिसाबले चाहिँ जब असंवैधानिक कदमको पक्षमा हाम्रो मुख्यमन्त्रीज्यूले त्यो असंवैधानिक कदमको पक्ष पोषण गरिरहनु भएको छ र आज पनि संसदबाट त्यो कुरो फेरि उहाँले दोहोऱ्याइरहनु भएको छ भने अब त्यस त्यो अवस्थामा चाहिँ राजनीति जब राजनीतिक हिसाबले नै सँगै जाने अवस्था रहँदैन भने निश्चित रूपमा सँगै जाने अवस्था चाहिँ अहिले उठिराखेको चाहिँ सवालको विषयवस्तु हामीले चाहिँ भनिराखेका छौँ। त्यो तिनवटा विषयवस्तुलाई चाहिँ हामीले चाहिँ के गर्यौँ भने यसलाई एउटा सार्वजनिक महत्त्वको प्रस्तावको रूपमा लिएर जाने होइन, यो बेरोजगारी समस्या सहितको चाहिँ विषयवस्तुलाई चाहिँ सार्वजनिक महत्त्वको प्रस्ताव बनाएर लिएर जाने र त्यो बिचमा हामी जुन दलहरूले चाहिँ दुईवटा दलले चाहिँ हामीले मिलेर संयुक्त रूपमा पेस गरेका थियौँ हामीले सार्वजनिक महत्त्वको प्रस्ताव पनि छुट्टै बनाएर पेस गर्ने र त्यस पछाडि चाहिँ सङ्कल्प प्रस्ताव चाहिँ साझा बनाएर पेस गर्ने भन्ने ढङ्गले त्यसरी अन्डरस्ट्यान्डिङ बनाएर हामी दुईवटा अन्डरस्ट्यान्डिङ बनाएर छौँ। गण्डकी प्रदेशमा मात्रै होइन अब चाहिँ यो जनता समाजवादी पार्टी पहिलो कुरा यति बेला चाहिँ 5 वर्ष दुई तिहाई झन्डै दुई तिहाई ल्याएको सरकारका चाहिँ मान्छेहरूलाई चाहिँ तिमी सरकार चलाऊ भनेर जिम्मा दिएको हामीले निश्चिन्त भएर चलाऊ ढुक्क भएर चलाऊ भनेर भनेको अब आफैले चाहिँ अब हरियो जङ्गल फाँडेर मरुभूमि बनाउनु भयो भने अब चाहिँ हामीले त्यतातिर अब चाहिँ सोचेर पनि भएन हरियो जङ्गल फाँडेर चाहिँ मरुभूमि बनाउनेलाई हामीले चाहिँ भन्नु के छ र